नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालमा हामी देशको समसामयिक विषय, नेपाली फिल्म इन्डस्ट्री, नेपाली कलाकारिता क्षेत्र लगायत विभिन्न कुराहरूको चर्चा गर्छौं। विशेष गरी नेपालमा जे हिट त्यही फिट भन्ने हाम्रो जुन एउटा नारा छ, त्यो नारा बोकेर हामी अगाडि बढेका छौं र आज पनि हामी तपाईलाई त्यस्तै एउटा रिपोर्ट प्रस्तुत गर्दैछौं। यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी भारतको राजकीय भ्रमणमा रहेकी छन्। राजकीय भ्रमणको लागि राष्ट्रपति भण्डारी सोमबार भारत पुगेकी हुन्, तर भारत पुगे लगतै पहिलो गाँसमै ढुङ्गा भने जस्तै परेको छ उनलाई। हो, केही महिना अगाडि भारतका राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा राष्ट्रपति विद्यादेवी भण्डारी आफै उनलाई रिसिभ गर्नको लागि विमानस्थल पुगेकी थिइन्। तर जब नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी भारतका राष्ट्रपति प्रणब मुखर्जीको विशेष निमन्त्रणामा भारत पुगिन्, उनलाई रिसिभ गर्न प्रणब मुखर्जी आएनन्। प्रणब मुखर्जीको साटो भारतले महिला तथा बालबालिका राज्य मन्त्री कृष्णा राजलाई विमानस्थलमा पठाएको छ। स्वागतका लागि भारतकी राज्य मन्त्री विमानस्थल पुगेपछि यसले सामाजिक सञ्जालमा त हङ्गामा मचाएकै छ। नेपाली फिल्म इन्डस्ट्रीले पनि यसलाई गहिरो रूपमा हेरेको छ। हो, नेपालकी राष्ट्रपतिको स्वागतको लागि हातमा मोबाइल बोकेकी राज्य मन्त्री, भन्नुहोस् यो अपमान हो कि स्वागत? यति बेला नेपाली जनताहरूले राष्ट्रपतिको अपमान भएको भन्दै उनी चाँडोभन्दा चाँडो नेपाल फर्कनु पर्ने बताइरहेका छन्। र खबरलाई मान्ने हो भने विद्यादेवी भण्डारी आफ्नो अपमान भएपछि भ्रमण छुट्याएर शुक्रबारबाट बुधबार नै नेपाल फर्कने चर्चा पनि चलिरहेको छ, तर यसको वास्तविकता भने अहिलेसम्म बाहिर आएको छैन। यति बेला राष्ट्रपतिको अपमान भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ र त्यही आलोचनाको बीचमा नेपाली फिल्म इन्डस्ट्रीका चर्चित अभिनेता राजेश हमालले पनि केही कुराहरू पनि लेखेका छन्। सामाजिक सञ्जालमा निकै सक्रिय रहने राजेश हमालले अहिले राष्ट्रपतिको भ्रमण र त्यसपछि उनलाई स्वागत गर्नको लागि हातमा मोबाइल बोकेकी राज्य मन्त्री आएपछि चर्को आलोचना गरेका छन्। उनले लेखेका छन्, यो यस्तो परिणाम हो जब सार्वभौम र स्वतन्त्र राज्यको सरकारले यसको स्थान समान रूपमा देखाउन सक्दैन, तर कृपा पात्रको रूपमा व्यवहार गर्छ। हाम्रो सरकार र नेतृत्वले अन्तर्राष्ट्रिय जगतमा छवि कलङ्कित मात्र पारेनन्, स्वतन्त्र र सार्वभौम राज्य नागरिकको गर्व पनि ध्वस्त पारे। सरकारलाई लाज हुनुपर्ने हो। राजेश हमालले लेखेका छन्, सरकारलाई लाज हुनुपर्ने हो। नेपालको सार्वभौममाथि नै एउटा आक्रमण हो। राजेश हमालले मात्र होइन, नेपाली फिल्म इन्डस्ट्री, नेपाली जनताले पनि यसको चर्को विरोध गरिरहेका छन् र तपाईँले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। यति बेला भारतले राष्ट्रपतिको अपमान गरेको भन्दै चर्को आलोचना भइरहेको छ र नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक राजेश हमाल यति बेला सामाजिक सञ्जालमा यस्ता कुराहरूमा टिप्पणी गर्नको लागि खर रूपमा उत्रने गरेका छन् र उनले राष्ट्रपतिको स्वागतको लागि भारतकी महिला तथा बालबालिका राज्य मन्त्री कृष्णा राज विमानस्थलमा उपस्थित भएपछि चर्को आलोचना गरेका छन्। न त उनको हातमा कुनै फुलको बुकी छ, न त केही राष्ट्रपतिले दुई हातले उनलाई हात मिलाइरहेकी छन्, तर त्यहाँकी राज्य मन्त्रीको एउटा हातमा मोबाइल छ र उनले अर्को हातले मात्र विद्यादेवी भण्डारीसँग विमानस्थलमा हात मिलाइरहेकी छन्। भन्नुहोस्, हाम्रो सार्वभौम सत्ता कहाँ छ? हाम्रो सार्वभौम कहाँ छ? नेपाली नागरिकहरूले यसलाई अपमानको रूपमा हेर्ने कि नहेर्ने? राजेश हमालले विद्यादेवी भण्डारीमाथि अपमान भएको र देशको सार्वभौममाथि नै अपमान भएको भन्दै नेताहरूले लाज मान्नुपर्ने बताइरहेको बेलामा राजेश हमालसँगै नेपाली फिल्म इन्डस्ट्रीमा चर्चित बनेकी अभिनेत्री करिश्मा मानन्दरले भने उनलाई एउटा चुनौती दिएकी छन्। करिश्मा मानन्दर यति बेला नयाँ शक्ति पार्टीमा आबद्ध छिन् र उनी नयाँ शक्ति पार्टीबाट आउँदो चुनावमा कुनै पदमा लड्छन् कि लड्दिनन् त्यसको भने कुनै तय भएको छैन। तर करिश्मा यति बेला नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईसँग विभिन्न कार्यक्रमहरूमा पुगिरहेकी हुन्छन् र आफ्नो विभिन्न विचारहरू सामाजिक सञ्जाल र जनतासँग राखिरहेकी छन्। सोही समयमा अभिनेत्री तथा नयाँ शक्तिकी सदस्य करिश्मा मानन्दरले महानायक राजेश हमाललाई काठमाडौँबाट स्वतन्त्र रूपमा मेयरको चुनाव लड्न चुनौती नै दिएकी छन्। सोमबार राति उनले आफ्नो फेसबुकमा एउटा स्टाटस लेखेकी छन् र उनले चुनौती दिएकी छन् कि राजेश हमाललाई सुझाव, यदि हजुरलाई नेपाली समाज र देशको चिन्ता छ भने काठमाडौँबाट मेयरको लागि स्वतन्त्र चुनाव लड्नुहोस्, मेरो भोट तपाईँलाई हुनेछ। करिश्माको यो स्टाटस जब राजेश हमालले राष्ट्रपतिको अपमान भयो भन्दै स्टाटस लेखे त्यसपछि आएको हो र राजेश हमाललाई आफूले भोट दिने र राजेश हमाल स्वतन्त्र रूपमा
मेयरको रूपमा काठमाडौँबाट उठ्नको लागि करिश्माले चुनौती दिएकी छन्। करिश्माको यो चुनौतीमा धेरैले होमा हो थपेका छन्। रायसमाल मेयरमा लड्नुपर्ने बताइरहेका छन् भने कतिपयले करिश्माको यसलाई आक्रोश भनेका छन्। तर जे भए पनि यति बेला नेपाली फिल्म इन्डस्ट्रीका दुई चर्चित जोडीले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। राजेशमालले राष्ट्रपतिको अपमान भयो भन्दै स्ट्याटस लेखेका छन् भने करिश्माले राजेशमाललाई काठमाडौँबाट मेयरको पदमा लड्नको लागि चुनौती नै दिएको अवस्था हो। अब के राजेशमालले करिश्माको यो चुनौतीलाई स्वीकार गर्लान्? के राजेशमालले करिश्माको चुनौतीलाई सामना गर्दै स्वतन्त्र रूपमा काठमाडौँको मेयरबाट उम्मेदवारी देलान्? त्यो भने भोलिको कुरा हो। तर यति बेला देशमा दुईवटा विषय गरममा गरम बनेका छन्। एउटा, राष्ट्रपति विद्यादेवी भण्डारीलाई भारतले स्वागत गर्नको लागि विमानस्थलमा राज्य मन्त्रीलाई पठाउनु र अर्कोतिर राजेशमाललाई चुनौती दिनु करिश्माले कि तपाईँ काठमाडौँमा स्वतन्त्र रूपमा मेयरको रूपमा उठ्नुहोस्, मेरो भोट तपाईँलाई हुनेछ। आउनुहोस्, तपाईँलाई के लाग्छ? नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक राजेशमाल स्वतन्त्र रूपमा काठमाडौँको मेयरबाट उठ्नुपर्छ या पर्दैन? तपाईँले आफ्नो विचार व्यक्त गर्नुहोला। र राजेशमालले जुन तरिकाले राष्ट्रपतिको अपमान भयो भन्दै फेसबुकमा स्ट्याटस लेखेका छन् त्यसलाई तपाईँ के भन्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र हिट नेपालको यो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले सब्सक्राइब गरेपछि मात्र पाउनुहुनेछ यस्तै रोचक रिपोर्ट। हाम्रो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। नमस्कार, हिट नेपालमा तपाईँलाई स्वागत छ। हिट नेपालमा हामी देशको समसामयिक विषय, नेपाली फिल्म इन्डस्ट्री, नेपाली कलाकारिता क्षेत्र लगायत विभिन्न कुराहरूको चर्चा गर्छौँ। विशेष गरी नेपालमा जे हिट त्यही फिट भन्ने हाम्रो जुन एउटा नारा छ त्यो नारा बोकेर हामी अगाडि बढेका छौँ र आज पनि हामी तपाईँलाई त्यस्तै एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी भारतको राजकीय भ्रमणमा रहेकी छन्। राजकीय भ्रमणको लागि राष्ट्रपति भण्डारी सोमबार भारत पुगेकी हुन्। तर भारत पुगे लगतै पहिलो गाँसमै ढुङ्गा भने जस्तै परेको छ उनलाई। हो, केही महिना अगाडि भारतका राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा राष्ट्रपति विद्यादेवी भण्डारी आफै उनलाई रिसिभ गर्नको लागि विमानस्थल पुगेकी थिइन्। तर जब नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी भारतका राष्ट्रपति प्रणब मुखर्जीको विशेष निमन्त्रणामा भारत पुगिन्, उनलाई रिसिभ गर्न प्रणब मुखर्जी आएनन्। प्रणब मुखर्जीको साटो भारतले महिला तथा बालबालिका राज्य मन्त्री कृष्णा राजलाई विमानस्थलमा पठाएको छ। स्वागतका लागि भारतकी राज्य मन्त्री विमानस्थल पुगेपछि यसले सामाजिक सञ्जालमा त हङ्गामा मचाएकै छ। नेपाली फिल्म इन्डस्ट्रीले पनि यसलाई गहिरो रूपमा हेरेको छ। हो, नेपालकी राष्ट्रपतिको स्वागतको लागि हातमा मोबाइल बोकेकी राज्य मन्त्री, भन्नुहोस् यो अपमान हो कि स्वागत? यति बेला नेपाली जनताहरूले राष्ट्रपतिको अपमान भएको भन्दै उनी चाँडोभन्दा चाँडो नेपाल फर्कनुपर्ने बताइरहेका छन्। र खबरलाई मान्ने हो भने विद्यादेवी भण्डारी आफ्नो अपमान भएपछि भ्रमण छोटाएर शुक्रबारबाट बुधबार नै नेपाल फर्कने चर्चा पनि चलिरहेको छ। तर यसको वास्तविकता भने अहिलेसम्म बाहिर आएको छैन। यति बेला राष्ट्रपतिको अपमान भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ र त्यही आलोचनाको बीचमा नेपाली फिल्म इन्डस्ट्रीका चर्चित अभिनेता राजेश हमालले पनि केही कुराहरू पनि लेखेका छन्। सामाजिक सञ्जालमा निकै सक्रिय रहने राजेश हमालले अहिले राष्ट्रपतिको भ्रमण र त्यसपछि उनलाई स्वागत गर्नको लागि हातमा मोबाइल बोकेकी राज्य मन्त्री आएपछि चर्को आलोचना गरेका छन्। उनले लेखेका छन्, यो यस्तो परिणाम हो जब सार्वभौम र स्वतन्त्र राज्यको सरकारले यसको स्थान समान रूपमा देखाउन सक्दैन तर कृपा पात्रको रूपमा व्यवहार गर्छ। हाम्रो सरकार र नेतृत्वले अन्तर्राष्ट्रिय जगतमा छवि कलङ्कित मात्र पारेनन्, स्वतन्त्र र सार्वभौम राज्य नागरिकको गर्व पनि ध्वस्त पारे। सरकारलाई लाज हुनुपर्ने हो। राजेश हमालले लेखेका छन्, सरकारलाई लाज हुनुपर्ने हो। नेपालको सार्वभौममाथि नै एउटा आक्रमण हो। राजेश हमालले मात्र होइन, नेपाली फिल्म इन्डस्ट्री, नेपाली जनताले पनि यसको चर्को विरोध गरिरहेका छन् र तपाईँले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। यति बेला भारतले राष्ट्रपतिको अपमान गरेको भन्दै चर्को आलोचना भइरहेको छ र नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक राजेश हमाल यति बेला सामाजिक सञ्जालमा यस्ता कुराहरूमा टिप्पणी गर्नको लागि खर रूपमा उत्रने गरेका छन् र उनले राष्ट्रपतिको स्वागतको लागि भारतकी महिला तथा बालबालिका राज्य मन्त्री कृष्णा राज विमानस्थलमा उपस्थित भएपछि चर्को आलोचना गरेका छन्। न त उनको हातमा कुनै फुलको बुकी छ, न त केही राष्ट्रपतिले दुई हातले उनलाई हात मिलाइरहेकी छन्। तर त्यहाँकी राज्य मन्त्रीको
एउटा हातमा मोबाइल छ र उनले अर्को हातले मात्र विद्यादेवी भण्डारीसँग विमानस्थलमा हात मिलाइरहेकी छन्। भन्नुहोस्, हाम्रो सार्वभौम सत्ता कहाँ छ? हाम्रो सार्वभौम कहाँ छ? नेपाली नागरिकहरूले यसलाई अपमानको रूपमा हेर्ने कि नहेर्ने? राजेश हमालले विद्यादेवी भण्डारीमाथि अपमान भएको र देशको सार्वभौममाथि नै अपमान भएको भन्दै नेताहरूले लाज मान्नुपर्ने बताइरहेको बेलामा राजेश हमालसँगै नेपाली फिल्म इन्डस्ट्रीमा चर्चित बनेकी अभिनेत्री करिश्मा मानन्दरले भने उनलाई एउटा चुनौती दिएकी छन्। करिश्मा मानन्दर यति बेला नयाँ शक्ति पार्टीमा आबद्ध छिन् र उनी नयाँ शक्ति पार्टीबाट आउँदो चुनावमा कुनै पदमा लड्छन् कि लड्दिनन् त्यसको भने कुनै तय भएको छैन। तर करिश्मा यति बेला नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईसँग विभिन्न कार्यक्रमहरूमा पुगिरहेकी हुन्छन् र आफ्नो विभिन्न विचारहरू सामाजिक सञ्जाल र जनतासँग राखिरहेकी छन्। सोही समयमा अभिनेत्री तथा नयाँ शक्तिकी सदस्य करिश्मा मानन्दरले महानायक राजेश हमाललाई काठमाडौँबाट स्वतन्त्र रूपमा मेयरको चुनाव लड्न चुनौती नै दिएकी छन्। सोमबार राति उनले आफ्नो फेसबुकमा एउटा स्टाटस लेखेकी छन् र उनले चुनौती दिएकी छन् कि राजेश हमाललाई सुझाव, यदि हजुरलाई नेपाली समाज र देशको चिन्ता छ भने काठमाडौँबाट मेयरको लागि स्वतन्त्र चुनाव लड्नुहोस्, मेरो भोट तपाईँलाई हुनेछ। करिश्माको यो स्टाटस जब राजेश हमालले राष्ट्रपतिको अपमान भयो भन्दै स्टाटस लेखे त्यसपछि आएको हो र राजेश हमाललाई आफूले भोट दिने र राजेश हमाल स्वतन्त्र रूपमा मेयरको रूपमा काठमाडौँबाट उठ्नको लागि करिश्माले चुनौती दिएकी छन्। करिश्माको यो चुनौतीमा धेरैले होमा हो थपेका छन्। राजेश हमाल मेयरमा लड्नुपर्ने बताइरहेका छन् भने कतिपयले करिश्माको यसलाई आक्रोश भनेका छन्। तर जे भए पनि यति बेला नेपाली फिल्म इन्डस्ट्रीका दुई चर्चित जोडीले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। राजेश हमालले राष्ट्रपतिको अपमान भयो भन्दै स्टाटस लेखेका छन् भने करिश्माले राजेश हमाललाई काठमाडौँबाट मेयरको पदमा लड्नको लागि चुनौती नै दिएको अवस्था हो। अब के राजेश हमालले करिश्माको यो चुनौतीलाई स्वीकार गर्लान्? के राजेश हमालले करिश्माको चुनौतीलाई सामना गर्दै स्वतन्त्र रूपमा काठमाडौँको मेयरबाट उम्मेदवारी देलान्? त्यो भने भोलिको कुरा हो। तर यति बेला देशमा दुईवटा विषय गरममा गरम बनेका छन्। एउटा, राष्ट्रपति विद्यादेवी भण्डारीलाई भारतले स्वागत गर्नको लागि विमानस्थलमा राज्य मन्त्रीलाई पठाउनु र अर्कोतिर राजेश हमाललाई चुनौती दिनु करिश्माले कि तपाईँ काठमाडौँमा स्वतन्त्र रूपमा मेयरको रूपमा उठ्नुहोस्, मेरो भोट तपाईँलाई हुनेछ। आउनुहोस्, तपाईँलाई के लाग्छ? नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक राजेश हमाल स्वतन्त्र रूपमा काठमाडौँको मेयरबाट उठ्नुपर्छ या पर्दैन? तपाईँले आफ्नो विचार व्यक्त गर्नुहोला। र राजेश हमालले जुन तरिकाले राष्ट्रपतिको अपमान भयो भन्दै फेसबुकमा स्टाटस लेखेका छन् त्यसलाई तपाईँ के भन्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र हिट नेपालको यो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले सब्सक्राइब गरेपछि मात्र पाउनुहुनेछ यस्तै रोचक रिपोर्ट। हाम्रो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।